Hello students, welcome to e-learning class of NEMA Academy. म हरिशरण रेग्मी। आज फेरि निमाको प्लेटफर्ममा म एउटा नयाँ भिडियो लिएर आइरहेको छु। है बेसिकली आजको भिडियोमा हामी एंगुलर मोमेन्टम, यसको कन्जर्भेसन र यसका एप्लिकेसनहरुको बारेमा जानकारी लिन खोजिरहेका छौं। है एंगुलर मोमेन्टम भनेको के हो? है यसको एप्लिकेसन कहाँ छ र योसँग रिलेटेड क्वेशन्सहरुलाई हामीले कसरी ट्याकल गर्ने त्यो कुराहरु चाहिँ आजको भिडियोमा हामी जानकारी लिँदै छौं। ओके, सो एंगुलर मोमेन्टम यसलाई डिनोटेड बाइ द सिम्बल यल सिम्बलले हामी डिनोट गर्छौं। यसलाई डिफाइन गर्नु भन्दा अगाडि फेरि पनि म थोरै कुरा यहाँ के जोड्न चाहन्छु भने हामीले चाहिँ लास्ट भिडियो अथवा त्यो भन्दा अझ प्रिभियस भिडियोहरुदेखि नै काउन्टर पार्टको कुरा गरिरहेछौं। भनेको लिनियर मोसनमा अथवा ट्रान्सलेशनल मोसनमा कुनै एउटा फिजिकल क्वान्टिटी छ हो, एक्ज्याक्टली त्यो फिजिकल क्वान्टिटीको काउन्टर पार्ट चाहिँ के छ? रोटेशनल मोसनमा छ अथवा रोटेशनल डायनामिक्स भित्र छ। हे मासको काउन्टर पार्ट मोमेन्ट अफ इनर्शिया भयो। यो कुरा मैले अगाडिको भिडियोहरुमा तपाईहरुलाई जानकारी गराइसकेको छु। त्यसरी नै हिजोको भिडियोमा हामीले फोर्सको काउन्टर पार्टको रूपमा केलाई डिस्कसन गर्यौं, टर्कलाई डिस्कसन गर्यौं। भने यो एंगुलर मोमेन्टम के को काउन्टर पार्ट होला त? यसै मोमेन्टम त तपाईले ट्रान्सलेशनल मोसनमा पनि पढ्नु भएको छ। जस्तै एउटा याम भन्ने बडी छ, याम मास गरेको बडी, त्यो बडी v भेलोसिटीले चाहिँ ट्राभल गरिरहेको छ भने बडीको लिनियर मोमेन्टम भनेको के भयो त? प्रोडक्ट अफ मास एन्ड भेलोसिटी, दैट इज p इज इक्वल टु याम इन्टु v। भने अब त्यसको काउन्टर पार्ट अथवा त्यो लिनियर मोमेन्टमको काउन्टर क्वान्टिटी के हुन्छ त रोटेशनल मोसनमा भन्दा त्यो काउन्टर क्वान्टिटी हुन्छ एंगुलर मोमेन्टम। जहाँ हामीसँग एउटा बडी हुन्छ जुन बडीको मोमेन्ट अफ इनर्शिया I भयो र त्यो बडी एउटा फिक्स्ड एक्सिस अफ रोटेशनमा कन्स्ट्यान्ट एंगुलर स्पिडले रोटेट भइरहेको हुन्छ। मीन्स लिनियर मोमेन्टमलाई हामीले रोटेशनल डायनामिक्समा केले रिप्लेस गर्न सक्ने भयौं त? एंगुलर मोमेन्टमले रिप्लेस गर्न सक्ने भयौं। दैट्स व्हाई द काउन्टर पार्ट अफ लिनियर मोमेन्टम इज एंगुलर मोमेन्टम इन रोटेशनल डायनामिक्स। ल अब यसलाई हामी डिफाइन गरेर जाउँ। सो व्हाट इज द एंगुलर मोमेन्टम? सो एंगुलर मोमेन्टम also called moment of linear momentum. Hey, it means rotational effect of linear momentum. त्यही भएर हामीले एंगुलर मोमेन्टमलाई मोमेन्ट अफ लिनियर मोमेन्टम पनि भन्छौं। मीन्स जब फेरि पनि म त्यही कुरा रिपिट गरे, जब एउटा बडी एउटा एक्सिसमा रोटेट भइरहेको छ सर्टेन एंगुलर स्पीड अथवा कन्स्ट्यान्ट एंगुलर स्पीडले भने त्यो बडीको मोमेन्टम नै के हो त? एंगुलर मोमेन्टम हो। दैट्स व्हाई it is also called moment of linear momentum. About an axis of rotation is defined as the product of linear momentum and the perpendicular distance of its line of action from the axis of rotation. Means product of linear momentum and line of action of it from the axis of rotation. यो भनेको के त भन्दा सपोज तपाईसँग एउटा बडी छ, सर्कुलर पाथमा बडी ट्राभल गरिरहेको छ, यो एक्सिस अफ रोटेशन भयो, बडी एउटा कन्स्ट्यान्ट एंगुलर स्पीड ओमेगाले यो एक्सिसको अराउन्डमा रोटेट भइरहेको छ, पोइन्ट O सेन्टर भयो। नाउ अब यो सेन्टरबाट सपोज तपाईसँग याम मास भएको बडी चाहिँ यो सपोज यसलाई पोइन्ट P भनौं, P भन्ने पोइन्टमा छ र यो P भन्ने पोइन्टबाट एउटा बडी चाहिँ लिनियर भेलोसिटी v ले मुभ भइरहेको छ। हे भनेपछि यो बडी मुभ हुनै गरेको लागि त हामीलाई के अप्लाई गर्नु पर्यो? एक्सटर्नल फोर्स अप्लाई गर्नु पर्यो। त्यो एक्सटर्नल फोर्स अप्लाई गर्दाखेरि बडी के भयो त? यो एक्सिसमा रोटेट भयो। भनेपछि त्यो एक्सटर्नल फोर्सको इफेक्ट भनेको के भयो? टर्क भयो। भनेपछि पोइन्ट P बाट के लागिरहेको छ? टर्क लागिरहेको छ हो। भनेपछि त्यो पोइन्ट P यो एक्सिसबाट कति डिस्टेन्समा छ त भन्दा यो एक्सिसबाट परपेन्डिकुलर डिस्टेन्स r मा छ। हे भनेपछि अब त्यो बडी जुन v भेलोसिटीले मुभ गरिरहेको बडी थियो, त्यो बडीको लिनियर मोमेन्टम, बडीको लिनियर मोमेन्टम भनेको प्रोडक्ट अफ मास इन्टु भेलोसिटी।
भनेपछि त्यो लिनियर मोमेन्टम चाहिँ यो एक्सिस अफ रोटेसनबाट कति परपेन्डिकुलर डिस्टेन्समा छ त r परपेन्डिकुलर डिस्टेन्समा छ द्याट्स वाइ द प्रोडक्ट अफ दिस r with linear momentum p is called angular momentum l यसरी हामीले एंगुलर मोमेन्टमलाई डिफाइन गर्न सक्ने भयौं सो इन सर्ट एंगुलर मोमेन्टम भनेको लिनियर मोमेन्टम इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन रहेछ सो यसलाई अब म्याथमेटिकली एक्सप्रेस गरेर हेरौं सो एंगुलर मोमेन्टम l मैले यहाँ भेक्टर सिम्बोल सहित राखेको छु मीन्स यो भेक्टर क्वान्टिटी हो कसरी भेक्टर क्वान्टिटी हो भन्ने कुरा म अहिले फेरि तपाईहरुलाई भन्ने छु r perpendicular distance means shortest distance from the axis of rotation r itself a vector quantity भयो र p भनेको linear momentum is also a vector quantity means तपाईले यहाँ दुईटा vector quantity को क्रस मल्टिप्लिकेसन लिँदै हुनुहुन्छ अथवा क्रस प्रोडक्ट लिँदै हुनुहुन्छ सो दुईटा भेक्टरको क्रस प्रोडक्टले जहिले पनि तपाईलाई के दिन्छ त तपाईलाई भेक्टर क्वान्टिटी नै दिन्छ द्याट्स वाइ एंगुलर मोमेन्टम l भनेको के रहेछ त भेक्टर क्वान्टिटी रहेछ ओके सो इट इज अ भेक्टर क्वान्टिटी अब यसको युनिट हेरौं त तपाईले यो डिस्टेन्सलाई केमा एक्सप्रेस गर्नुहुन्छ मिटरमा एक्सप्रेस गर्नुहुन्छ त्यसपछि तपाईको लिनियर मोमेन्टम p भनेको मास इन्टु भेलोसिटी भयो मासको युनिट केजी भेलोसिटीको युनिट मीटर पर सेकेन्ड सो त्यसो हुँदाखेरि याम इन्टु केजी मिटर पर सेकेन्ड भयो यो भनेको केजी मिटर स्क्वायर पर सेकेन्ड सो दिस इज द एसआई युनिट अफ एंगुलर भेलोसिटी ओके सो भेक्टर क्वान्टिटी रहेछ त्यसको एसआई युनिट हामीले क्याल्कुलेट गर्यौं त्यसलाई हामीले डिफाइन गरेर गयौं दुईटा डिफरेन्ट वेबाट हामीले त्यसलाई डिफाइन गर्यौं एउटा मोमेन्ट अफ लिनियर मोमेन्टम अर्को चाहिँ म्याथमेटिकल टर्ममा मीन्स प्रोडक्ट अफ डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन टु द लिनियर मोमेन्टम p नाउ अब कुरा गरौं एंगुलर मोमेन्टम र मोमेन्ट अफ इनर्शिया बीचको रिलेसनको बारेमा हामीले यो भन्दा अगाडि पनि यस्तै रिलेसन फाइन्डिङ गर्दै गइराछौं टर्क र मोमेन्ट अफ इनर्शियाको रिलेसन क्याल्कुलेट गर्यौं हो हिजोको अघिल्लो भिडियोमा त्यो रिलेसन भनेको टाउ इक्वल्स टु आई इन्टु अल्फा थियो जस्ट लाइक दैट हाउ एंगुलर मोमेन्टम इज रिलेटेड विथ मोमेन्ट अफ इनर्शिया त्यो रिलेसन अब हामीको यो क्लासमा डिस्कसन गर्न खोज्दै छौं त्यसको लागि के गर्नु पर्यो हामीले एउटा रिजिड बडी लिनु पर्यो हेर्नुस् त एउटा रिजिड बडी छ जुन रिजिड बडीको मास याम टोटल बडीको मास याम बट बडी भित्र के छ कन्स्टिट्युएन्ट पार्टिकल्सहरु छ हो कतिवटा पार्टिकल्स छ n नम्बर अफ पार्टिकल छ इन्डिभिजुअल पार्टिकलको मास के छ डिफरेन्ट छ र त्यो इन्डिभिजुअल पार्टिकल एक्सिस अफ रोटेसनबाट डिफरेन्ट डिस्टेन्समा छ बट जब बडी यो एक्सिस अफ रोटेसनमा एउटा कन्स्ट्यान्ट एंगुलर स्पीड ओमेगाले रोटेट भइरहेको हुन्छ बडी रोटेट हुँदै गर्दाखेरि त्यो बडीमा भएको इच एन्ड एभ्री पार्टिकल पनि द सेम एंगुलर स्पीडमै रोटेट भइरहेको छ जुन कुरा यहाँ डिस्क्रिप्सनमा हामीले राखेका छौं लेट अस कन्सिडर अ रिजिड बडी रोटेटिङ अबाउट एन एक्सिस यो भर्टिकल एक्सिस y डैश भयो जुन एक्सिसमा बडी रोटेट भइरहेको छ विथ द एंगुलर भेलोसिटी ओमेगा यो ओमेगा भनेको होल बडी एज वेल एज बडीका जति पनि कन्स्टिट्युएन्ट पार्टिकल्सहरु छ त्यो सबैको लागि के हुन्छ कन्स्ट्यान्ट हुन्छ सो दैट बडी कंसिस्ट अफ n पार्टिकल्स बडीसँग n नम्बर अफ पार्टिकल छ र इन्डिभिजुअल पार्टिकलको मास के छ डिफरेन्ट छ सो इन्डिभिजुअल पार्टिकल जस्तै फर्स्ट पार्टिकलको मास के भयो m1 भयो सेकेन्ड पार्टिकलको मास m2 भयो यही अर्डरमा जाँदाखेरि हामीसँग nth पार्टिकलको मास के भयो त mn भयो अब फिगरमा हेर्नुस् त फर्स्ट पार्टिकल यो एक्सिसबाट r1 परपेन्डिकुलर डिस्टेन्समा छ सेकेन्ड पार्टिकल एट द सेम टाइम r2 डिस्टेन्समा छ means they are not at the same distance from the axis, they lies at different distance from the axis. Third particle m3 जुन axis बाट r3 distance मा भयो
सो इन द सेम वे तपाईसँग भएको जुन mn पार्टिकल छ अर nth पार्टिकल छ त्यो एक्सिसबाट कति डिस्टेन्समा भयो त rn डिस्टेन्समा भयो। सो यसरी यी पार्टिकल्सहरू चाहिँ यो एक्सिसमा सेम एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट भइरहेको छ, बट हामीले इन्डिभिजुअल पार्टिकलको लिनियर भेलोसिटी v लाई हेर्ने हो भने इन्डिभिजुअल पार्टिकलको लिनियर भेलोसिटी v को भ्यालु चाहिँ के हुन्छ डिफरेन्ट हुन्छ। भन्नुको मिनिङ यो फर्स्ट पार्टिकलको लिनियर भेलोसिटीलाई हामी v1 भनेर रिप्रेजेन्ट गर्न सक्यौं। सेकेन्ड पार्टिकलको लिनियर भेलोसिटी के भयो v2 भयो। nth पार्टिकलको लिनियर भेलोसिटी के भयो त vn भयो। यसरी इन्डिभिजुअल पार्टिकलको लिनियर भेलोसिटीको भ्यालु डिफरेन्ट हुने रहेछ। फेरि पनि सबै पार्टिकलको एङ्गुलर भेलोसिटीको भ्यालु के हुन्छ सेम हुन्छ। सो v1 v2 v1 be the linear velocity of the particles of mass m1 m2 mn respectively। देन त्यसो हो भने अब हामीलाई क्याल्कुलेट के गर्नुपर्ने छ एङ्गुलर मोमेन्टम। त्यो एङ्गुलर मोमेन्टमको फर्मुला के रहेछ r into p, प्रोडक्ट अफ डिस्टेन्स एन्ड लिनियर मोमेन्टम। इफ सो अब के गरौँ पहिला कुनै एउटा यो n पार्टिकल मध्येको एउटा पार्टिकल कन्सिडर गरौँ र त्यो एउटा सिंगल पार्टिकलको लिनियर मोमेन्टम क्याल्कुलेट गरौँ। त्यो सिंगल पार्टिकलको लिनियर मोमेन्टमको क्याल्कुलेसनबाट अब हामी त्यो पार्टिकलको एङ्गुलर मोमेन्टम फाइन्ड आउट गर्न सक्छौँ। अब इफ हामीले एउटा सिंगल पार्टिकलको एङ्गुलर मोमेन्टम फाइन्ड आउट गर्न सक्यौँ भने हो अब त्यो होल बडीको एङ्गुलर मोमेन्टम भनेको सम अफ एङ्गुलर मोमेन्टम अफ द कन्स्टिट्युएन्ट पार्टिकल्स अफ बडी। बडीमा भएको कन्स्टिट्युएन्ट पार्टिकलको एङ्गुलर मोमेन्टमको सम हामीले लियौँ भने त्यसले हामीलाई के दिन्छ टोटल एङ्गुलर मोमेन्टम दिन्छ। द्याट्स वाइ अब सिंगल पार्टिकलको बारेमा डिल गरौँ। सो सिंगल पार्टिकल त्यो पार्टिकलको लिनियर भेलोसिटी v1। अब यो v1 लाई फर्स्टमा हामीले केमा लैजानु पर्यो त एङ्गुलर भेलोसिटीको टर्ममा लैजानु पर्यो। सो लिनियर भेलोसिटी v र एङ्गुलर भेलोसिटी ओमेगा बीचको रिलेसन के हुन्छ v इज इक्वल टु r इन्टु ओमेगा हुन्छ। द्याट्स वाइ फर्स्ट पार्टिकलको लागि लिनियर भेलोसिटी v1 डिस्टेन्स r1 बट एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट छ। द्याट्स वाइ v1 इक्वल्स टु r1 इन्टु ओमेगा। त्यसरी नै सेकेन्ड पार्टिकलको भेलोसिटी इफ हामीले लिनु पर्यो भने r2 इन्टु ओमेगा भयो हो। nth पार्टिकलको भेलोसिटी कति भयो त rn इन्टु ओमेगा भयो। नाउ अब के गरौँ त्यही फर्स्ट पार्टिकलको कुरा गरौँ। कन्सिडर अ सिंगल पार्टिकल अफ मास m1। अब यो पार्टिकलको लागि यसको लिनियर मोमेन्टम हामी इन टर्म्स अफ p1 भनेर लेख्न सक्ने भयो, यानी कि फर्स्ट पार्टिकलको लिनियर मोमेन्टम p1। सो लिनियर मोमेन्टम p भनेको प्रोडक्ट अफ मास इन्टु भेलोसिटी। फर्स्ट पार्टिकलको मास m1 फर्स्ट पार्टिकलको भेलोसिटी के भयो त v1 भयो। सो अब यो v1 लाई हामीले के को टर्ममा लैजानु पर्यो अथवा यो लिनियर भेलोसिटीलाई के को टर्ममा लैजानु पर्यो एङ्गुलर भेलोसिटी ओमेगा को टर्ममा लैजानु पर्यो हो। त्यो रिलेसन के छ त्यो रिलेसन अघि मैले देखाइसकेको थिएँ, यहाँ माथि पनि लेखिसकेको छ यी v1 इज इक्वल टु r1 इन्टु ओमेगा। त्यो भ्यालुज तपाईँ सब्स्टिट्युट गर्नुहोस्। सो त्यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि नाउ त्यो फर्स्ट पार्टिकलको लिनियर मोमेन्टमको भ्यालु कति हुने रहेछ त m1 r1 ओमेगा भयो फर्स्ट पार्टिकलको। अब यो लिनियर मोमेन्टमलाई हामीले अब त्यो पार्टिकल कति डिस्टेन्समा छ r1 डिस्टेन्समा छ, r1 ले मल्टिप्लाई गर्यो भने त्यो कन्डिसनमा अब हामीलाई त्यो बडीको के आउँछ एङ्गुलर मोमेन्टम आउँछ। सो एङ्गुलर मोमेन्टम अफ द फर्स्ट पार्टिकल L1 इज इक्वल टु r1 इन्टु p1। p1 को भ्यालु हामीले फाइन्ड आउट गरिसकेका छौँ। p1 भनेको m1 r1 ओमेगा। यसलाई एकचोटि मल्टिप्लाई गरिदिनुहोस्। L1 को भ्यालु के आउँछ m1 r1 स्क्वायर ओमेगा आयो। यसरी हामीले फर्स्ट पार्टिकलको एङ्गुलर मोमेन्टम क्याल्कुलेट गर्यौँ। अब तपाईलाई नो नीड टु क्याल्कुलेट एङ्गुलर मोमेन्टम अफ अदर पार्टिकल्स लाइक दिस वे। तपाईले एउटा सिंगल पार्टिकलको क्याल्कुलेट गरिसके पछाडि अब यही फर्ममा अरु पार्टिकलको एङ्गुलर मोमेन्टमको रिजल्टलाई लेख्न सक्नुहुन्छ। जस्तै सेकेन्ड पार्टिकल तपाईं कन्सिडर गर्नुहुन्छ भने सेकेन्ड पार्टिकलको एङ्गुलर मोमेन्टम त L2 भयो। सेकेन्ड पार्टिकलको मास m1 लाई तपाईले केले रिप्लेस गर्नुहुन्छ m2 ले रिप्लेस गर्नुहुन्छ। सेकेन्ड पार्टिकल एक्सिसबाट कति डिस्टेन्समा छ
r2 डिस्टेन्समा छ सेकेन्ड पार्टिकलको एंगुलर भेलोसिटी कति छ कन्स्ट्यान्ट छ NEK इट मिन्स सेकेन्ड पार्टिकलको लागि तपाईको एंगुलर मोमेन्टमको भ्यालु कति हुँदो रहेछ m2r2 ओमेगा हुने रहेछ थर्ड पार्टिकल तपाईले लिनुभयो भने एक्ज्याक्टली यही प्रोसेसबाट कति हुन्छ L3 m3 मिन्स यो 2 लाई 3 ले रिप्लेस गर्नु पर्यो सेकेन्डलाई थर्ड ले रिप्लेस गर्नु पर्यो m3 r3 स्क्वायर बाइ ओमेगा हुन्छ यसरी नै nth पार्टिकल तपाईले लिनुभयो भने त्यो कन्डिसनमा nth पार्टिकलको मोमेन्ट अफ इनर्शिया भनेको mn rn स्क्वायर ओमेगा हुन्छ त्यही कुरालाई यहाँ स्लाइडमा देखाएको छु हेर्नुस् त एंगुलर मोमेन्टम अफ अदर पार्टिकल इज सेकेन्ड पार्टिकलको m2r2 स्क्वायर ओमेगा थर्ड पार्टिकलको m3r3 स्क्वायर ओमेगा हो nth पार्टिकलको कति भयो mn rn स्क्वायर ओमेगा भयो यसरी हामीले त्यो रिजिड बडीमा भएको इच एन्ड एभ्री पार्टिकलको एंगुलर मोमेन्टम क्याल्कुलेट गर्यौं नाउ अब हामीलाई के चाहियो हाम्रो रिजल्ट फाइन्डिङ गर्नुपर्ने त भन्दा हामीलाई होल बडीको के चाहियो एंगुलर मोमेन्टम चाहियो होल बडीको एंगुलर मोमेन्टम भनेको के रहेछ इन्डिभिजुअल पार्टिकलको एंगुलर मोमेन्टमको सम त्यसो हो भने त होल बडीको हेर्नुस् त टोटल एंगुलर मोमेन्टम अफ द बडी अबाउट द एक्सिस अफ रोटेशन इज द सम अफ एंगुलर मोमेन्टम अफ द constituent particles about the same axis that is L होल बडीको मोमेन्ट अफ इनर्शिया अथवा टोटल एंगुलर मोमेन्टम त्यो भनेको इन्डिभिजुअल L1 प्लस L2 प्लस L3 प्लस अप टु Ln अब इन्डिभिजुअल मोमेन्ट अफ इनर्शियाको भ्यालु सब्स्टिट्युट गरौँ L1 हामीसँग छ m1 r1 स्क्वायर ओमेगा L2 हामीसँग कति छ m2 r2 स्क्वायर ओमेगा L3 कति छ m3 r3 स्क्वायर ओमेगा Ln को भ्यालु कति छ mn rn स्क्वायर ओमेगा भनेपछि यो इन्डिभिजुअलको सम लियौं हामीले सम लिँदाखेरि सबैमा हेर्नुस् त ओमेगा त कमन छ ओमेगालाई हामीले कमन झिक्यौं भनेपछि भित्र बाँकी रह्यो m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस m3 r3 स्क्वायर प्लस अप टु mn rn स्क्वायर हो अब यो टर्मले अथवा यो एक्सप्रेसनले तपाईलाई के दिन्छ भन्दा इन्डिभिजुअल पार्टिकलको मोमेन्ट अफ इनर्शियाको सम दिन्छ द्याट्स वाइ यो रिजल्टलाई अब हामीले समेसनको फर्ममा लेख्यौं यो मोमेन्ट अफ इनर्शियाको पार्टलाई मात्र हेर्नु है त मैले आई चुज गरे एउटा इन्डिसेस आई को भ्यालु 1 देखि कहाँसम्म छ n सम्म छ भने यो रिजल्टलाई अब हामीले MIRI स्क्वायर भनेर लेख्यौं सो आई को भ्यालु तपाईले 1 राख्नुस् त्यसले m1 r1 स्क्वायर यानी कि फर्स्ट पार्टिकलको मोमेन्ट अफ इनर्शिया दियो समेसन भइसकेपछि तपाईले प्लस गर्दै जानु पर्यो अब आई को भ्यालु 2 सेलेक्ट गर्नुस् त्यसले तपाईलाई सेकेन्ड पार्टिकलको मोमेन्ट अफ इनर्शिया दियो आई को भ्यालु 3 सेलेक्ट गर्नुस् त्यसले तपाईलाई थर्ड पार्टिकलको मोमेन्ट अफ इनर्शिया दियो यसरी नै आई को भ्यालु n राख्दाखेरि तपाईलाई त्यसले के दियो nth पार्टिकलको मोमेन्ट अफ इनर्शिया दियो मिन्स इन्डिभिजुअल पार्टिकलको मोमेन्ट अफ इनर्शियाको सम यो पार्टले तपाईलाई दिन्छ त्यसो हो भने त यसलाई त तपाईले आईले रिप्लेस गर्न सक्नुहुन्छ भनेपछि अब तपाईको रिजल्ट के भयो त L इज इक्वल टु I इन्टु ओमेगा भयो सो L बडीको एंगुलर मोमेन्टम कुन बडीको रिजिड बडीको नाउ नट द मोमेन्टम अफ अ सिंगल पार्टिकल हामीसँग होल बडीको चाहिँ एंगुलर मोमेन्टम भयो I होल बडीको मोमेन्ट अफ इनर्शिया भयो ओमेगा मैले फेरि पनि भने बडी रोटेट हुँदै गर्दाखेरि इन्डिभिजुअल पार्टिकल पनि रोटेट भएको थियो सो त्यो चाहिँ रोटेट हुँदाखेरिको जुन एंगुलर स्पिड थियो त्यो स्पिड कन्स्ट्यान्ट छ मिन्स इन्डिभिजुअल पार्टिकल जति स्पिडमा रोटेट भएको अब्भियसली होल बडी पनि त्यही स्पिडमा रोटेट हुन्छ द्याट्स वाइ L इज इक्वल टु I इन्टु ओमेगा यो रिलेसन अथवा यो रिजल्टले हामीले खोजेको जुन रिजल्ट थियो हामीले माथि टपिकमा के राखेका छौं हेर्नुस् त रिलेसन बिट्विन एंगुलर मोमेन्टम एन्ड मोमेन्ट अफ इनर्शिया अफ रिजिड बडी सो L एंगुलर मोमेन्टम भयो I के भयो मोमेन्ट अफ इनर्शिया भनेपछि यसले नै हामीलाई के दियो त त्यो रिक्वायर्ड रिलेसन प्रोभाइड गर्यो एंगुलर मोमेन्टम र मोमेन्ट अफ इनर्शिया को रिक्वायर्ड रिलेसन प्रोभाइड गर्यो सो यही यो समलाई जस्ट मैले यहाँ इन्क्लुड गरेको छु वेयर यो I भनेको चाहिँ समेसन I इज इक्वल टु 1 टु n MIRI स्क्वायर इज द मोमेन्ट अफ इनर्शिया अफ द बडी अफ द गिवन एक्सिस y डैश नाउ यो रिजल्ट एकदमै इम्पोर्टेन्ट छ
जुन रिजल्ट हामीले एङ्गुलर मोमेन्टम र मोमेन्ट अफ इनर्सियाको निकालेको छौँ, इट्स द भेरी मोस्ट इम्पोर्टेन्ट, किनभने अलमोस्ट धेरै क्वेसन्सहरू हामीले यो रिलेसन लगाएर ट्याकल गर्नुपर्ने हुन्छ। मोस्ट अफ द प्रब्लमहरू यहीसँग रिलेटेड सोध्छ। मोस्ट अफ द लजिकल क्वेसन्सहरू यही रिलेसनको बेसिसमा सोधिरहेको हुन्छ। त्यसले गर्दाखेरि दिस रिलेसन इज द मच इम्पोर्टेन्ट वान। ओके, सो त्यो भयो रिलेसन। अब फेरि एउटा अर्को रिलेसन हामी यहाँ डिस्कसन गर्न खोजिरहेछौँ। सो अघिल्लो रिलेसन भनेको याल र आईको रिलेसन भयो। अब इन्डिभिजुअली हेरौँ त, हामीले अघिल्लो भिडियोमा टर्क र मोमेन्ट अफ इनर्सियाको रिलेसन निकालेको थियौँ, याद छ तपाईँहरूलाई? टाउ इज इक्वल टु आई इन्टु अल्फा। टर्क र मोमेन्ट अफ इनर्सियाको रिलेसन। अब जस्ट अघिल्लो स्लाइडमा हामीले के गर्यौँ? एङ्गुलर मोमेन्टम र मोमेन्ट अफ इनर्सियाको रिलेसन निकाल्यौँ। इट मिन्स टर्क पनि मोमेन्ट अफ इनर्सियासँग रिलेटेड छ, एङ्गुलर मोमेन्टम पनि के भयो त? मोमेन्ट अफ इनर्सियासँग रिलेटेड भयो। त्यसो हो भने त अब एङ्गुलर मोमेन्टम र टर्क पनि के हुने रहेछ त? एक आपसमा रिलेट हुने रहेछ। किनभने दुईटैमा कमन त के छ? मोमेन्ट अफ इनर्सिया छ। द्याट्स वाइ अब यो स्लाइडमा चाहिँ हामी टर्क र एङ्गुलर मोमेन्टम बिचको रिलेसन निकाल्दैछौँ। यसको लागि हामीले अगाडि पढिरहेको रिजल्टहरूलाई युज गर्नु पर्यो, अरू केही छैन। छुट्टै डेरिभेसन छैन। हामीले अगाडि जे रिलेसन फाइन्ड आउट गरिरहेछौँ त्यसको रिजल्टलाई मात्रै अब युटिलाइज गर्नु पर्यो। फेरि पनि अब यो रिलेसनको लागि पनि हामीसँग के छ त? एउटा रिजिड बडी छ। त्यो रिजिड बडी एउटा एक्सिसमा रोटेट भइरहेको छ कन्स्ट्यान्ट एङ्गुलर स्पिड ओमेगाले। वी हेभ अ रिजिड बडी of certain moment of inertia. That body is rotating about an axis with a constant angular speed omega. Then the relation between angular momentum and moment of inertia, or त्यसलाई एज अ रिलेसनको रूपमा भने पनि भयो, अथवा त्यो बडीको एङ्गुलर मोमेन्टम भने पनि भयो। त्यसो भने त्यो बडीको एङ्गुलर मोमेन्टम कति भयो त? यल इज इक्वल टु आई इन्टु ओमेगा। वेयर आई भनेको त्यो बडीको के रहेछ? मोमेन्ट अफ इनर्सिया रहेछ। नाउ अब के गरौँ त? यो रिजल्टलाई अथवा यो एङ्गुलर मोमेन्टमलाई एकचोटि टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। मिन्स रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम लिनु पर्यो हो, र राइट साइडमा पनि हामीसँग आई इन्टु ओमेगा छ, त्यसको टाइम रेट अफ चेन्ज लिनु पर्यो। सो एकचोटि डिफ्रेन्सिएट गरौँ। लेफ्ट साइडमा डिएल बाई डिटी भयो, राइट साइडमा डी बाई डिटी अफ आई इन्टु ओमेगा भयो। अब यहाँनिर एउटा के कुरा बुझ्नुपर्ने छ तपाईँहरूले भने, राइट साइडमा डिफ्रेन्सिएट गर्दै गर्दाखेरि यो जुन मोमेन्ट अफ इनर्सिया भन्ने टर्म छ त्यो टर्म त टाइम डिपेन्डेन्ट होइन हो, टाइमको रेस्पेक्टमा त त्यो भ्यारी हुँदैन। भनेपछि यो आई चाहिँ के भयो? कन्स्ट्यान्ट भयो। इट मिन्स आईको डिफ्रेन्सिएसन भएन। भनेपछि तपाईँले डिफ्रेन्सिएसन के को मात्रै गर्नु पर्यो त? ओमेगाको मात्रै गर्नु पर्यो। त्यसो हुँदाखेरि फर अ गिभन एक्सिस आई इज कन्स्ट्यान्ट, देयरफोर डिएल बाई डिटी इज इक्वल टु आई डी ओमेगा बाई डिटी। ठिक छ? भनेको चेन्ज तपाईँले के को मात्रै लिनु पर्यो? एङ्गुलर भेलोसिटीको मात्रै लिनु पर्यो। नाउ यो dw बाई डिटी यो भनेको के हो त? रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी। के हो? रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी। सो वाट डज इट रिप्रेजेन्ट? वाट डज दिस टर्म रिप्रेजेन्ट? द यो टर्मले रिप्रेजेन्ट गरिरहेको छ एङ्गुलर एक्सलरेसन अल्फालाई, किनभने अल्फा एङ्गुलर एक्सलरेसन भनेको रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी हो। जसरी लिनियर एक्सलरेसन ए भनेको रेट अफ चेन्ज अफ लिनियर भेलोसिटी भयो डिभी बाई डिटी, त्यसरी नै अल्फा भनेको डी ओमेगा बाई डिटी हुने रहेछ। भनेपछि रिजल्ट अब के भयो? डिएल बाई डिटी इज इक्वल टु आई इन्टु अल्फा भयो। सो इक्वेसन 1 हेर्दै गर्दाखेरि कता कता यो आई इन्टु अल्फा, यसलाई त हामीले टर्कको टर्ममा एक्सप्रेस गरिरहेको थियौँ हो। आई इन्टु अल्फाले त हामीलाई के दिन्छ? एउटा बडीमा
एक्ट भएको टर्क दिन्छ। यसको मिनिङ तपाईले के गर्नु पर्यो त I into अल्फालाई टाउले रिप्रेजेन्ट गर्नु पर्यो। फर द्याट हेर्नुहोस्, इफ टाउ बी द टर्क एक्टिङ अन द बडी देन टाउ इज इक्वल टु I into अल्फा। ए अब यो भ्यालुलाई तपाईले इक्वेसन 1 मा युज गर्नु पर्यो। ए यो टाउ इक्वल्स टु I into अल्फालाई इक्वेसन 1 मा युज गर्दाखेरि तपाईसँग के रिजल्ट आउँछ त भन्दा टाउ इज इक्वल टु मिन्स I अल्फा को ठाउँमा तपाईसँग टाउ भयो। सो टाउ इज इक्वल टु dl by dt भयो। सो टाउ टर्क dl by dt रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम। हामीले खोजेको रिलेसन के हो? हामीले खोजेको रिलेसन भनेको टर्क र एङ्गुलर मोमेन्टमको रिलेसन थियो। सो हेर्नुहोस् त, टर्क आयो टाउ, एङ्गुलर मोमेन्टम आयो एल भनेपछि दिस इज द रिक्वायर्ड रिलेसन। यही रिलेसनले नै हामीलाई के दियो त भन्दा टर्क र एङ्गुलर मोमेन्टमको रिलेसन दियो, टाउ इक्वल्स टु dl by dt। सो यसरी हामीले सेपरेटली कुनै नयाँ इक्वेसन डिराइभ गरिरहेको छैनौँ। हामीले जुन अघिल्लो स्लाइडमा एल र आई को रिलेसन फाइन्ड आउट गरेको थियौँ, त्यही रिलेसनलाई नै एकचोटि डिफ्रेन्सिएट गर्यौँ हो। डिफ्रेन्सिएट गर्दै गर्दाखेरि त्यहाँ जुन I इन्टु अल्फा आएको छ त्यसलाई टर्कले रिप्लेस गर्यौँ र हामीसँग टाउ इज इक्वल टु dl by dt भयो। इट मिन्स के रहेछ त, टर्क र एङ्गुलर मोमेन्टमको रिलेसन के रहेछ त भन्दा टर्क इज इक्वल टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम, or in the other word what we can say, rate of change of angular momentum is equal to torque acting on the body। यही कुरालाई थोरै म फेरि पनि लिनियर मोसनतिर जोडेर हेर्छु। तपाईले न्युटनको सेकेन्ड ल अफ मोसन जसले हामीलाई फोर्स र लिनियर मोमेन्टम बीचको रिलेसन दिन्थ्यो। न्युटनको सेकेन्ड ल अफ मोसनको स्टेटमेन्ट लेख्दाखेरि के भन्नुभएको थियो? द रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज इक्वल टु फोर्स भन्नुभएको थियो। यानि कि फोर्स इज इक्वल टु के थियो? रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम थियो। जस्ट यही कुरालाई म अब इन टर्म्स अफ एङ्गुलर मोमेन्टम डिस्क्राइब मात्रै गर्न खोज्दैछु। ल हेर्नुहोस् त, यही रिजल्टलाई हामी युज गरौँ त। यो फोर्स, यसको काउन्टर पार्ट के रहेछ? टर्क टाउ रहेछ, इज इक्वल टु d by dt। यो p लिनियर मोमेन्टम हो, यसको काउन्टर पार्ट के रहेछ? l रहेछ। आयो कि आएन हेर्नुहोस् त। जसरी फोर्स डाइरेक्टली प्रपोर्सनल टु और फोर्स इज इक्वल टु रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम हुन्थ्यो, त्यसरी नै अब रोटेसनल मोसनमा के भयो त? टर्क इज इक्वल टु रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम। यो रिजल्ट पनि तपाईले बुझ्नु जरुरी छ। So hence torque acting on a body is the time rate of change of angular momentum of the body। यसरी हामीले एङ्गुलर मोमेन्टम र मोमेन्ट अफ इनर्सियाको पनि रिलेसन निकाल्यौँ, एङ्गुलर मोमेन्टम र टर्कको पनि रिलेसन निकाल्यौँ। त्यसो हो भने अब त्यही रिलेसनको बेसिसमा एउटा एकदमै इम्पोर्टेन्ट टपिक म यहाँ डिस्कसन गर्न खोजिरहेको छु, प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। जसरी बडीको, जस्तै एउटा बडी एउटा स्ट्रेट लाइनमा ट्राभल गरिरहेको छ, याम मास गरेको बडी विथ भेलोसिटी v, र त्यो बडीको लिनियर मोमेन्टम कन्जर्भ हुन्थ्यो इन द एब्सेन्स अफ फोर्स। जस्ट लाइक द्याट यदि बडीको लिनियर मोमेन्टम कन्जर्भ हुन्छ भने त अल्टिमेटली के हुनु पर्यो? बडीको एङ्गुलर मोमेन्टम पनि कन्जर्भ हुनु पर्यो। बट त्यसको लागि हो के को एब्सेन्समा, जस्तै त्यहाँ फोर्सको भ्यालु 0 हुनुपर्ने थियो, नेट फोर्स 0 हुनुपर्ने थियो भने यहाँ के हुनु पर्यो त? नेट टर्कको भ्यालु 0 हुनु पर्यो। ल अब यसको पहिला स्टेटमेन्ट बुझौँ। इट स्टेट्स दैट इफ नो एक्सटर्नल टर्क एक्ट अन अ सिस्टम दिस इज द रिक्वायरमेन्ट। कुनै पनि बडीको एङ्गुलर मोमेन्टमको भ्यालु चाहिँ कन्जर्भ हुनको लागि त्यो बडी अथवा त्यो सिस्टममा एक्सटर्नल टर्क लाग्नु भएन, एक्सटर्नल टर्क एब्सेन्ट हुनु पर्यो।
ए सो इफ एक्सटर्नल टर्क एब्सेन्ट छ भने द टोटल एङ्गुलर मोमेन्टम अफ द सिस्टम इज कन्जर्भड। ए टोटल एङ्गुलर मोमेन्टम अफ सिस्टम भनेको के भन्दा ए इफ टाउ इज इक्वल टु 0 देन यल इज इक्वल टु कन्स्ट्यान्ट। यो यल भनेको के हो त फेरि आई इन्टु ओमेगा हो। यल भनेको त आई इन्टु ओमेगा हो। इट मिन्स टर्कको एब्सेन्समा यो यल यानि कि आई इन्टु ओमेगाको भ्यालु के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो। अब यही रिलेसनलाई अब हामी यहाँ भेरिफाई गर्नु पर्यो। ए हाउ डज यल रिमेन्स कन्स्ट्यान्ट when there is no torque on it। सो हेर्नुहोस् अहिलेकै रिलेसन फेरि पनि हामीले जुन टर्क र एङ्गुलर मोमेन्टमको रिलेसन फाइन्ड आउट गरेका छौँ त्यही रिलेसनलाई बेस मान्नु पर्यो। सो वी नो द्याट टर्क इज द रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम। अघि निकालेको रिलेसन टाउ इज इक्वल टु डिएल बाई डिटी। अब स्टेटमेन्ट हेर्नुहोस् माथि स्टेटमेन्टले के भनिदिएको छ नो एक्सटर्नल टर्क भनेको छ। नो एक्सटर्नल टर्कको मिन्स हामीसँग के हुनु पर्यो टाउ 0 हुनु पर्यो। टाउको भ्यालु 0 भयो भने 0 इज इक्वल टु डिएल बाई डिटी भयो। क्रस मल्टिप्लाई गरिदिनुहोस् एकचोटि डिएलको भ्यालु के भयो 0 भयो। डिएल भनेको चेन्ज अफ एङ्गुलर मोमेन्टम। एकचोटि यो एक्सप्रेसनलाई अथवा यो इक्वेसनलाई इन्टिग्रेट गरिदिनुहोस् त। डिएलको इन्टिग्रेसन तपाईँसँग के हुन्छ यल हुन्छ है। मिन्स यहाँ चाहिँ अहिले मैले जस्ट इन्टिग्रेसनको सिम्बल मात्रै युज गरेको छु। नाउ डिएलको इन्टिग्रेसन के भयो यल। 0 को इन्टिग्रेसन के भयो कन्स्ट्यान्ट भनेपछि तपाईँसँग एङ्गुलर मोमेन्टमको भ्यालु के भयो त कन्स्ट्यान्ट भयो। यही नै हो माथि स्टेटमेन्टले भनेको कुरा। इन द एब्सेन्स अफ टर्क एङ्गुलर मोमेन्टम अफ अ बडी अर अ सिस्टम इज कन्स्ट्यान्ट। इट मिन्स यहाँ टर्कको एब्सेन्स छ। टर्कको एब्सेन्स हुँदाखेरि बडीको एङ्गुलर मोमेन्टम के भयो कन्स्ट्यान्ट भयो। यल कन्स्ट्यान्ट भन्नुको मिनिङ के यल भनेको त आई इन्टु ओमेगा हो प्रडक्ट अफ मोमेन्ट अफ इनर्सिया इन्टु एङ्गुलर भेलोसिटी। सो यल कन्स्ट्यान्ट हुन्छ भने अब तपाईँसँग के भयो त आई इन्टु ओमेगाको भ्यालु कन्स्ट्यान्ट भयो। सो यसरी इन द एब्सेन्स अफ टर्क द टोटल एङ्गुलर मोमेन्टम अफ द बडी इज कन्स्ट्यान्ट। अब यसलाई तपाईँले दुईटा सेम बडी दुईटा डिफ्रेन्ट स्टेट अफ रोटेसनमा हुँदै गर्दाखेरि जस्तै बडीको इनिसियल मोमेन्ट अफ इनर्सिया I1 है इनिसियल स्पिड अफ रोटेसन अथवा इनिसियल एङ्गुलर भेलोसिटी ओमेगा 1 हो। अनि त्यसमा त्यो बडीमा हामीले अर्को कुनै बडी पनि युज गर्यौँ मिन्स अब मोमेन्ट अफ इनर्सिया चेन्ज भयो न्यू मोमेन्ट अफ इनर्सिया I2 र न्यू एङ्गुलर स्पिड के भयो ओमेगा 2 भने यही रिलेसनलाई तपाईँले I1 इन्टु ओमेगा 1 इज इक्वल टु I2 इन्टु ओमेगा 2 भनेर पनि लेख्न पाउनुभयो हे। सो दुईटा डिफ्रेन्ट सिस्टम छ। दुईटा डिफ्रेन्ट सिस्टम छ भने फर्स्ट सिस्टमको मोमेन्ट अफ इनर्सिया I1 फर्स्ट सिस्टमको एङ्गुलर भेलोसिटी ओमेगा 1 इज इक्वल टु मोमेन्ट अफ इनर्सिया अफ द सेकेन्ड सिस्टम I2 एन्ड एङ्गुलर स्पिड अफ द सेकेन्ड सिस्टम ओमेगा 2। I1 ओमेगा 1 इज इक्वल टु I2 ओमेगा 2। यो फर्मुला यसलाई फर्मुला नै भनौँ। दिस फर्मुला इज भेरी भेरी इम्पोर्टेन्ट टु सल्भ द न्युमेरिकल प्रब्लम अल्सो। हे हामीले कति न्युमेरिकलहरू चाहिँ यही कन्जर्भेसनको प्रिन्सिपलमा बेस भएर सल्भ गरिरहेको हुन्छौँ। सो त्यति बेला तपाईँले युज गर्नु पर्यो I1 ओमेगा 1 इज इक्वल टु I2 ओमेगा 2। सो दिस इज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम। है फेरि पनि एङ्गुलर मोमेन्टमको प्रिन्सिपल अथवा त्यो प्रिन्सिपलले के भन्यो त भन्दा एब्सेन्स अफ टर्कमा बडीको जुन एब्सेन्स अफ टर्कमा बडीको जुन एङ्गुलर मोमेन्टम हुन्छ त्यो एङ्गुलर मोमेन्टम के हुने रहेछ त कन्जर्भ हुने रहेछ। त्यो कुरालाई अलिकति केही त्यसका चाहिँ एक्जाम्पलहरू के छ कहाँ कहाँ त्यो अप्लाई हुन्छ त्यसको एप्लिकेसन कहाँ कहाँ छ त्यो कुरालाई हेरौँ। हे जस्तै मोसन अफ प्लानेट्स रिभल्भिङ इन एन इलिप्टिकल अर्बिट। हे हामी जहाँ उभिरहेछौँ जुन धरतीमा छौँ त्यो धरती भनेको के हो त अर्थ हो। हे अर्थ इज अ प्लानेट। त्यो अर्थ कहाँ रोटेट भइरहेछ भन्दा सन हो। सनको अराउन्डमा एउटा इलिप्टिकल पाथमा के भइरहेछ अर्थ रोटेट भइरहेको छ। त्यसो हो भने त
यहाँ पनि के हुने भयो त यही कन्जर्भेसन अप्लाई हुने भयो है। सो अर्थ यसरी रोटेट हुँदै गर्दाखेरि यो अर्बिटमा अर्थ रोटेट हुँदै गर्दाखेरि डिफ्रेन्ट इन्टरभल अफ टाइममा अर्थको पोजिसन के हुन्छ डिफ्रेन्ट हुन्छ। कुनै बेला इट इज क्लोज टु द सन हो, कुनै बेला इट इज फार अवे फ्रम द सन। त्यो हुँदै गर्दाखेरि कन्टिन्युअसली के भइरहेको हुन्छ त त्यसको एङ्गुलर स्पिडको भ्यालु चेन्ज भइरहेको हुन्छ है। किनभने एभ्री टाइम है त्यो अर्बिटमा जुन अर्बिटमा अर्थ रिभल्भ भइरहेको छ त्यो रिभल्भ हुँदै गर्दाखेरि त एभ्री इन्स्ट्यान्ट अफ टाइम त त्यो त डिफ्रेन्ट स्ट्यान्समा छ। त्यो हुने बित्तिकै त्यसको मोमेन्ट अफ इनर्सियाको भ्यालु डिफ्रेन्ट हुने भयो। मोमेन्ट अफ इनर्सियाको भ्यालु डिफ्रेन्ट हुने बित्तिकै त्यसको के हुने भयो त एङ्गुलर भेलोसिटी डिफ्रेन्ट हुने भयो हो। बट ओभरअलमा मोमेन्टम चाहिँ के हुने भयो त त्यसको जुन एङ्गुलर मोमेन्टम छ त्यो एङ्गुलर मोमेन्टम कन्जर्भ हुने भयो है। यसरी मोसन अफ प्लानेट्स रिभल्भिङ इन एन इलेक्ट्रिकल अर्बिट त्यो पनि के हो त कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमकै एक्जाम्पल हो है। सेकेन्डमा छ डाइभिङ इन्टु द स्विमिङ पुल है। यहाँ हेर्नुहोस् त एकजना गर्ल हो, यहाँ तल स्विमिङ पुल छ, ऊ यहाँ डाइभ गरिरहेको छ है। कहिलेकाहीँ तपाईँले जस्तै यो ओलम्पिक गेमहरूमा बढी हुन्छ यो खालको गेमहरू है। सो ओलम्पिक हेर्नुभएको छ भने तपाईँले सजिलैसँग यो आइडेन्टिफाई गरिसक्नु भएको थियो। तर यो पछाडिको रिजन यहाँ पनि फिजिक्स लाग्छ र अब बल्ल तपाईँ सोच्न बाध्य हुनुभयो यहाँ कसरी फिजिक्स लाग्यो, यहाँ कहाँबाट आयो यो चाहिँ एङ्गुलर मोमेन्टमको कुरा। सो हेर्नुहोस् त यो इन्डिभिजुअल पोजिसनलाई हेर्नु है। उसको इनिसियल पोजिसन यो भयो है। इनिसियल पोजिसनमा उसले आफ्नो यो जुन आर्म्स छ त्यो आर्म्सलाई के गरिदिएको छ स्ट्रेच गरिदिएको छ है। जति बेला उसले आफ्नो आर्मलाई स्ट्रेच गरिरहेको छ आर्म स्ट्रेच हुँदै गर्दाखेरि त उसको के भयो त मोमेन्ट अफ इनर्सियाको भ्यालु बढ्यो है। नाउ जब ऊ जम्प गर्न खोजिरहेको हुन्छ नि उसलाई त आफ्नो स्पिड के गर्नुपर्ने छ बढाउनु पर्ने छ है। उसको जुन ऊ त के गइरहेछ घुम्दै गइरहेको छ भनेपछि उसलाई आफ्नो एङ्गुलर स्पिड बढाउनु पर्नेछ है। अब एङ्गुलर स्पिड बढाउनको लागि अघिको जुन कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम छ आई इन्टु ओमेगा यो भ्यालु त कन्स्ट्यान्ट छ है। यो कन्स्ट्यान्टले यहाँ के कुरा रिप्रेजेन्ट गरिरहेको छ भन्दा ओमेगा इन्भर्सली प्रपोर्सनल टु आई है। कुनै पनि बडीको एङ्गुलर भेलोसिटी बडीको मोमेन्ट अफ इनर्सियासँग इन्भर्सली प्रपोर्सनल हुने रहेछ। भनेको कुनै बडीको मोमेन्ट अफ इनर्सिया धेरै छ त्यसको एङ्गुलर स्पिड के भयो कम भयो। कुनै बडीको मोमेन्ट अफ इनर्सिया कम छ भने अल्टिमेटली एङ्गुलर स्पिडको भ्यालु के हुन्छ बढ्छ। भनेपछि जब अब ऊ जम्प गरिरहेको हुन्छ उसले आफ्नो बडीलाई के गरिरहेको छ हेर्नुहोस् त कल गरिरहेको छ है। आफ्नो बडीको साइजलाई जतिसक्यो के गरिरहेछ मिनिमाइज गरिरहेको छ। किन गर्यो त भन्दा उसको स्पिडलाई बढाउन। त्यसो भए कसरी स्पिड बढ्यो त जब उसले आफ्नो बडीलाई कल गर्छ। बडीलाई कल गर्दै गर्दाखेरि त यो जुन मोमेन्ट अफ इनर्सिया आई छ मोमेन्ट अफ इनर्सियाको भ्यालु बढ्ला कि घट्ला अभियसली घट्छ हो। मोमेन्ट अफ इनर्सिया घट्ने बित्तिकै त हेर्नुहोस् त एङ्गुलर स्पिडको भ्यालु के हुने रहेछ त बढ्ने रहेछ। भनेपछि हेर्नुहोस् त ऊ त्यो डाइभ गर्नुभन्दा अगाडिसम्म उसले आफ्नो बडीलाई के गरिरहेछ कल गरिरहेछ जसले गर्दाखेरि उसको स्पिड के भइरहेको छ त एकदमै बढिरहेको छ। बट जब ऊ यहाँनिर चाहिँ डाइभ गर्छ डाइभ गर्दै गर्दाखेरि फेरि पनि के गरिदियो त उसले आफ्नो जुन बडी छ त्यो बडीलाई स्ट्रेच गरिदियो बडीलाई स्ट्रेच गरिदियो। त्यसो हुँदा के भयो भन्दा अब जब बडी स्ट्रेच भएको छ उसको जुन मोमेन्ट अफ इनर्सिया आई छ त्यो मोमेन्ट अफ इनर्सिया के भयो बढी भयो। मोमेन्ट अफ इनर्सिया बढी भइसके पछाडि त उसको जुन एङ्गुलर स्पिड छ ओमेगा त्यो एङ्गुलर स्पिड के हुने भयो त घट्यो ए। जसले गर्दाखेरि अब उसले एउटा प्रोपर वेमा त्यहाँ के गर्न सक्ने भयो त जम्प गर्न सक्ने भयो ए। यसरी यहाँ पनि के भयो त कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम अप्लाई भयो ए। मोमेन्ट अफ इनर्सिया बढ्यो मोमेन्ट अफ इनर्सिया बढ्दाखेरि एङ्गुलर स्पिड घट्यो और मोमेन्ट अफ इनर्सिया घट्यो मोमेन्ट अफ इनर्सिया घट्दाखेरि एङ्गुलर मोमेन्टम के भयो त बढ्यो। त्यस्तै थर्ड एक्जाम्पल हेरौँ। ब्याले डान्सर
Ballet dancer while spinning fold his or her hands to spin fast and extend his or her hands to slow the spin rate. यो थर्ड फिगरमा हेर्नुस् त यहाँ ब्याले डान्सर देखाएको छ दुईटा डिफ्रेन्ट पोजिसनमा है फर्स्ट पोजिसनमा उसले यो जुन आर्म छ यो आर्मलाई के गर्यो उ स्ट्रेच गर्यो है आर्म स्ट्रेच गरिसकेपछि एउटा जुन उसको एक्सिस अफ रोटेसन छ त्यो एक्सिस अफ रोटेसन देखि त्यो जुन स्ट्रेच इनसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स अफ सेपरेसन के भयो त बढ्यो मिन्स आर को भ्यालु बढ्यो है आर बढ्यो भन्नुको मिनिङ अब मोमेन्ट अफ इनर्सिया भनेको त एमआर स्क्वायर हो सो डिस्टेन्स फ्रम एक्सिस इन्क्रिज भइरहेको छ भने उसको मोमेन्ट अफ इनर्सियाको भ्यालु के भयो इन्क्रिज भयो अब मोमेन्ट अफ इनर्सिया इन्क्रिज हुँदाखेरि के हुन्छ त्यसको चाहिँ इफेक्ट ओभर द एङ्गुलर भेलोसिटी फेरि पनि यहाँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम नै अप्लाई भयो सो मोमेन्ट अफ इनर्सिया बढ्यो भने अब उसको जुन एङ्गुलर स्पिड छ त्यो एङ्गुलर स्पिड के हुने भयो त अभियसली घट्ने भयो मिन्स इफ त्यो डान्सरलाई आफ्नो स्पिड कन्ट्रोल गर्नु पर्यो अथवा आफूले आफूलाई ब्यालेन्स गर्नु पर्यो भने उसले आफ्नो आर्म्स जुन छ त्यो आर्म्सलाई के गर्नुपर्ने रहेछ स्ट्रेच गर्नुपर्ने रहेछ है सो स्ट्रेच गर्दाखेरि आई को भ्यालु के भयो त लार्ज भयो ओमेगा को भ्यालु के भयो स्मल भयो जसले गर्दा उसले आफूलाई के गर्न सक्छ ब्यालेन्स गर्न सक्छ बट इफ सी नीड्स टु रिक्वायर्ड हर एङ्गुलर भेलोसिटी उसलाई चाहिँ एकदमै अब फास्ट स्पिडमा रोटेट हुनु पर्यो स्पिड बढाउनु पर्यो अब के गर्दिने त अब के गर्दिने उसले केही नगरे जुन स्ट्रेच गरेको आर्म छ त्यसलाई फोल्ड गरिदिने नि सेकेन्ड फिगरमा हेर्नुस् त फोल्ड गरेको छ फोल्ड गर्दाखेरि त अब डिस्टेन्स फ्रम एक्सिस के भयो त मिनिमम भएर गयो मिनिमाइज भयो सो डिस्टेन्स मिनिमम हुने बित्तिकै एङ्गुलर मोमेन्टमको भ्यालु सरी डिस्टेन्स मिनिमम हुने बित्तिकै के भयो मोमेन्ट अफ इनर्सियाको भ्यालु मिनिमम भयो मोमेन्ट अफ इनर्सियाको भ्यालु मिनिमम हुने बित्तिकै अब उसको जुन स्पिड अफ रोटेसन छ त्यो स्पिड अफ रोटेसन बढ्न गयो हे इट मिन्स अब कन्क्लुजन के हो त कन्क्लुजन यसलाई समराइज गरौँ इट मिन्स according to the principle of conservation of angular momentum the product of moment of inertia I and angular velocity of a body or a system is always constant so एउटा क्वान्टिटी बढ्दा अर्को क्वान्टिटी घट्ने रहेछ र मिन्स दे आर इन्भर्सली प्रोपोर्सनल टु इच अदर है सो धेरै क्वेसन्सहरू तपाईलाई यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको बेसिसमा सोधिरहेको छ चाहे त्यो न्युमेरिकल प्रब्लम होस् अथवा सर्ट क्वेसन एन्सर होस् सो मोस्ट अफ द क्वेसन्स भनेको यही टपिकसँग रिलेटेड छ त्यही भएर आज हामीले जे कुरा पढ्यौँ नि जस्तै आजकै क्लासमा मोमेन्ट अफ इनर्सिया पनि फेरि रिपिट भयो हो टर्क पनि फेरि रिपिट भयो एङ्गुलर मोमेन्टम नयाँ चाहिँ टपिक हामीले इन्ट्रोड्युस गऱ्यौँ भनेपछि लगभग यो ओभरअल च्याप्टरकै समराइज हो अलमोस्ट कुरा यो च्याप्टरको अलमोस्ट कुरा यही टपिकले नै कन्टेन गरेको छ अथवा आजको क्लासले कन्टेन गरेको छ ए अब यही एक्जाम्पलमा बेस भएर एनइबीमा सोध्न सक्ने प्रोबेबल सर्ट क्वेसनहरू मैले यहाँ एक दुईटा सर्ट क्वेसन एन्सर्सहरू लिएको छु त्यसलाई डिस्कसन गरेर जाउँ है त यी जति पनि क्वेसन्स छ यो भनेको इन्टायरली बेस्ड अन प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम जस्तै हेर्नुहोस् त यो क्वेसनमा अ फ्यान विथ ब्लेड्स takes longer time to come to rest than without blades के भन्न खोजेको होला यो क्वेसनले तपाईँ जहाँ हुनुहुन्छ तपाईँ चाहिँ घरमा बस्नु भएको छ भने सायद तपाईँको फ्यान होला माथि सिलिङतिर हेर्नुहोस् अथवा टेबल फ्यान हेर्नुहोस् हो सो फ्यान विथ ब्लेड्स ब्लेड भएको फ्यान टेक्स लङ्गर टाइम टु कम टु रेस्ट देन विदाउट ब्लेड्स यति भन्दै गर्दाखेरि त कता कता ब्लेड छ भनेपछि त्यो ब्लेड त एक्सिसबाट अलिक पर हुन्छ परसम्म गएको हुन्छ परसम्म गयो भने त त्यहाँ त अभियसली मोमेन्ट अफ इनर्सियाको भ्यालु के होला मोर होला ब्लेड छैन भने मोमेन्ट अफ इनर्सिया के भयो कम भयो ब्लेड छ भने मोमेन्ट अफ इनर्सिया बढी भयो
सो मोमेन्ट अफ यो जुन फ्यान विथ ब्लेड छ यो ब्लेड भएको फ्यानको मोमेन्ट अफ इनर्सियाको भ्यालु के भयो त बढी भयो मोर भयो है यसलाई तपाईले इन टर्म्स अफ मास मात्रै पनि बुझ्न सक्नुहुन्छ है सो चाहिँ ब्लेड एड भएको छ भने त अल्टिमेटली के भयो त मास एड भयो है सो इन टर्म्स अफ मास पनि हामी जान सक्ने भयौँ अथवा इन टर्म्स अफ डिस्टेन्स पनि जान सक्ने भयौँ सो फ्यान विथ ब्लेडको केसमा डिस्टेन्स फ्रम एक्सिस मोर भयो यानि कि मोमेन्ट अफ इनर्सियाको भ्यालु के भयो त धेरै भयो है मोमेन्ट अफ इनर्सिया धेरै छ भने त अल्टिमेटली के हुने भयो त यसको जुन एङ्गुलर स्पिड छ त्यो एङ्गुलर स्पिड त के हुने भयो घट्ने भयो हो एङ्गुलर स्पिड घट्छ भने हेर्नुहोस् है मैले के भनिरहेको छु फ्यान विथ ब्लेड्स त्यसमा के छ आईको भ्यालु मोर छ है आई मोर छ भने यो रिलेसन यानि कि अकर्डिङ टु प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम ओमेगाको भ्यालु के हुने भयो त घट्ने भयो ओमेगा घट्नु भन्नुको मिनिङ ओमेगा इज इक्वल टु यसलाई टाइम पिरियडको टर्ममा लेख्नुहोस् त ओमेगा इज इक्वल टु के हो 2π/t सो ओमेगा घटिरहेको छ यसको मिनिङ टाइम पिरियड के भइरहेको छ बढिरहेको छ टाइम पिरियड बढिरहेको छ भन्नुको मिनिङ त्यो फ्यानलाई रेस्टमा आउनको लागि त मोर टाइम लाग्यो है त्यसो भए विदाउट ब्लेडको पनि अलिकति कुरा गरिहालौँ है त विदाउट ब्लेडमा के हुने रहेछ विदाउट ब्लेडको मोमेन्ट अफ इनर्सियाको भ्यालु के हुने रहेछ कम हुने रहेछ आइलेस है आइलेस भएपछि के भयो ओमेगा मोर भयो ओमेगा मोर भएपछि टी को भ्यालु के भयो त लेस भयो यसको मिनिङ ब्लेड छ भने त्यसलाई लाग्ने रिक्वायर्ड टाइम बढी भयो त्यो भएर रेस्टमा आउनको लागि मोर टाइम लाग्यो ब्लेड छैन भने जुन टाइम छ त्यो टाइम के भयो त कम भयो त्यसले गर्दा त्यो के हुने भयो त अलिक फास्ट रेस्टमा आउन सक्ने भयो सो यो सबै कुरा केसँग जोडिएको रहेछ त भन्दा कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमसँग जोडिएको रहेछ अर्को क्वेसनमा जाउँ इफ द अर्थ वे टु श्रिङ्क सडनली अर्थ के भयो त श्रिङ्क भयो वाट वुड ह्यापन टु द लेन्थ अफ द डे है अब यहाँ अलिकति क्वेसनलाई डिफ्रेन्ट वेबाट सोधिरहेको छ स्ट्रेट फरवर्ड छैन क्वेसन है अहिलेसम्म हामीले के थियो मोमेन्ट अफ इनर्सिया एङ्गुलर भेलोसिटी टाइम पिरियड यति तीनटा कुरा थियो नि अब यहाँ त लेन्थ अफ डे को कुरा आयो है सो लेन्थ अफ डे इन्टायरली केले डिटरमाइन गर्छ त भन्दा टाइम पिरियडले डिटरमाइन गर्छ है जस्तै हाम्रो लेन्थ अफ डे कति 24 आवर्स किन अर्थलाई आफ्नो एक्सिसमा वान रोटेसन कम्प्लिट गर्न 24 आवर्स लाग्छ हो द्याट्स वाइ लेन्थ अफ डे 24 आवर्स अब अर्थलाई त्योभन्दा बढी टाइम लाग्यो मिन्स टाइम पिरियड बढ्यो त्यो भनेको लेन्थ अफ डे बढ्यो अर्थलाई आफ्नो एक्सिसमा रोटेसन कम्प्लिट गर्नलाई 24 आवर्सभन्दा कम लाग्यो मिन्स लेन्थ अफ डे पनि के भयो घट्यो त्यसो भए अब यहाँ यसलाई हामीले डिटेलमा एक्सप्लेन गर्नु पर्यो है इफ द अर्थ वे टु श्रिङ्क सडनली वाट वुड ह्यापन टु द लेन्थ अफ द डे ठिक छ सो श्रिङ्क गर्यो भन्नुको मिनिङ यो जुन आर छ हो आर अथवा यसलाई क्यापिटल आर नै राखौँ रेडियस अफ अर्थ सो यो आरको भ्यालु के भयो लेस भयो ए डिस्टेन्स अथवा रेडियस घट्यो भन्नुको मिनिङ अब मोमेन्ट अफ इनर्सियाको भ्यालु के भयो लेस भयो डिस्टेन्स घटिरहेको छ भने त अभियसली मोमेन्ट अफ इनर्सिया घट्यो मोमेन्ट अफ इनर्सिया घट्यो भने यसले एङ्गुलर स्पिडमा कस्तो चाहिँ एफेक्ट गर्छ कस्तो इफेक्ट हुन्छ भन्दा अब ओमेगा के हुने भयो त मोर हुने भयो है मोमेन्ट अफ इनर्सिया घटिरहेको छ त अब एङ्गुलर भेलोसिटी के हुने भयो बढ्ने भयो मिन्स अब अर्थ चाहिँ अलिक फास्ट रोटेट हुने भयो है सो फेरि पनि अब लेन्थ त इन्टायरली केले डिटरमाइन गर्ने भयो त भन्दा टाइम पिरियडले डिटरमाइन गर्ने भयो अब यदि उसको एङ्गुलर स्पिड बढिरहेको छ भने त t इज इक्वल टु 2π/ओमेगा सो यो ओमेगा मोर भयो अथवा ओमेगा बढ्यो भनेपछि टाइम पिरियडको भ्यालु के हुने भयो त लेस हुने भयो यानि कि घट्ने भयो है 24 आवर्समा चाहिँ एउटा रोटेसन कम्प्लिट गर्थ्यो भने मानिलिउँ अब 20 आवर्समा रोटेसन कम्प्लिट हुने भयो भने लेन्थ अफ डे अब के भयो त अल्टिमेटली घट्यो है
24 आवर्समा डे कम्प्लिट हुन्थ्यो भने अब 20 आवर्समा के भयो डे कम्प्लिट भयो इट मिन्स लेन्थ अफ डेको भ्यालु के हुने रहेछ त डिक्रिज हुने रहेछ सो यो पनि के भयो यहाँ पनि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम यानि कि हामीले ओमेगा इन्भर्सली प्रपोर्सनल टु आई अथवा इन जेनरल आई ओमेगा इज इक्वल टु कन्स्ट्यान्ट मानेर गयो त्यसै अर्को क्वेसन छ अ डान्सर बोय गर्ल अघिको जुन हामीले एक्जाम्पलमा ब्याले डान्सर भनेको थियौँ जस्ट लाइक द्याट अ डान्सर बोय अर गर्ल इज रोटेटिङ ओभर अ टर्न टेबल एउटा टेबलमा ऊ रोटेट भइरहेको छ विथ हिज आर्म्स आउट स्ट्रेच्ड इनिसियली के छ उसले आफ्नो आर्मलाई आउट स्ट्रेच गरेको छ फैलाइरहेको छ इफ he or she lowers his her arms how does this affect his her motion आउट स्ट्रेच भएको आर्म्सलाई अब जस उसले जब यसरी फोल्ड गर्छ त्यसरी फोल्ड गर्दाखेरि अब उसको मोसनमा चाहिँ कस्तो इफेक्ट हुन्छ त्यसले मोसनलाई कसरी अफेक्ट गर्छ त्यो कुरा हामीले बुझ्नु पर्यो अघि एक्जाम्पलमा पनि हामीले यो कुरा त डिस्कसन गरिसकेका छौँ तर यसरी क्वेसन फर्मेटमा आयो भने त्यसको आन्सर कसरी लेख्ने त द फर्स्टमा फेरि पनि तपाईँ स्टार्ट गर्नु पर्यो मोमेन्ट अफ इनर्सियाकै केसबाट वाट ह्यापन्स टु द मोमेन्ट अफ इनर्सिया हो अब त्यो मोमेन्ट अफ इनर्सियाले ओमेगालाई चाहिँ कस्तो अफेक्ट गर्छ मिन्स ओमेगाको भ्यालु कसरी चेन्ज हुन्छ हो त्यसकै बेसिसमा तपाईँले यहाँ आन्सर भन्नु पर्यो मिन्स तपाईँको आन्सर भनेको जस्ट के भन्नु पर्यो उसको स्पिड बढ्छ अथवा घट्छ त्यति मात्रै चाहिएको हो है त सो इन्डिभिजुअल यो केसलाई हेरौँ त सो फर्स्टमा उसले के गरेको छ त आफ्नो आर्म्सलाई आउट स्ट्रेच गरेको छ आर्म्सलाई उसले के गरेको छ एक्सपान्ड गरेको छ फैलाइरहेको छ त्यसो भए त एकदमै अब त बुझिसक्नु भएको छ आउट स्ट्रेच भयो इट मिन्स अब त मोमेन्ट अफ इनर्सियाको भ्यालु के भयो इन्क्रिज भयो इन्क्रिज भयो त्यसो भए व्हाट ह्यापन्स टु द एङ्गुलर भेलोसिटी उसको मोमेन्ट अफ इनर्सिया बढिरहेको छ भने त अब एकर्डिङ टु द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम यानि कि यो रिलेसनको बेसिसमा आई ओमेगा इज इक्वल टु जुन कन्स्ट्यान्ट छ हो यसको बेसिसमा तपाईँले के भन्न पाउनुभयो ओमेगा इन्भर्सली प्रपोर्सनल टु आई सो उसको मोमेन्ट अफ इनर्सिया बढिरहेको छ भने उसको एङ्गुलर स्पिड के भयो घट्यो भनेपछि when he or she outstretch her or his arms then मैले their भनेर भने their speed of rotation decreases फर्स्ट पार्टमा त्यसो भए अब सेकेन्ड पार्टमा के भयो हेर्नुहोस् त सेकेन्ड पार्टमा उसले अब आफ्नो आर्म्सलाई के गर्यो लोअर गर्यो उसले अथवा उनले आफ्नो आर्म्सलाई के गर्यो लोअर गर्यो भन्नुको मिनिङ नाउ व्हाट ह्यापन्स टु द मोमेन्ट अफ इनर्सिया आईको भ्यालु के हुने भयो त भन्दा आईको भ्यालु अब डिक्रिज हुने भयो नाउ आई डिक्रिज भइरहेछ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम युज गरिदिनुहोस् अब ओमेगा के छ इन्भर्सली प्रपोर्सनल टु आई छ भनेपछि यो ओमेगा अब के हुने भयो इन्क्रिज भयो सो वेन they or he or she lowers their hand or his hand or her hand then their angular velocity increases so moment of inertia reduce भइरहेछ अथवा moment of inertia decrease भइरहेछ भने अब angular speed चाहिँ के हुने भयो त increase हुने भयो so यो तीनटा क्वेसन हामीले अगाडि जुन एक्जाम्पल अफ एङ्गुलर मोमेन्टम भनेर भनेका थियौँ अथवा त्योभन्दा अगाडि जुन प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेर हामीले पढ्यौँ त्यही प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमलाई सपोर्ट हुने गरेर र तपाईँको एनइबीमा सोध्न सक्ने भएको भएर मैले यो तीनटा क्वेसन यहाँ डिस्कसन गरेँ मलाई लाग्छ यो क्वेसनलाई कसरी ट्याकल गर्ने अब क्वेसनको एन्सर कसरी लेख्ने त्यो कुरा तपाईँले बुझिसक्नु भएको छ अब यही क्वेसन छैन यस्तै फर्मेटको क्वेसन आयो र त्यहाँ तपाईँले कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम युज गर्नुभयो भने पनि अब तपाईँलाई त्यो रिलेसनको बेसिसमा यु क्यान इजिली सल्भ अर इजिली राइट डाउन द एन्सर अफ दिज क्वेसन्स
ए सो यसरी हामीले आजको भिडियोमा मस्टली प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ है। यसको एप्लिकेसनको बारेमा पढ्यौँ, योसँग रिलेटेड क्वेसन्सहरू डिस्कसन गऱ्यौँ। मलाई लाग्छ आजको क्लास चाहिँ एकदमै इफेक्टिभ भयो होला। तपाईले यो भिडियो हेरिसके पछाडि एङ्गुलर मोमेन्टमको यसको चाहिँ रिलेसनको टर्ममा लिए पनि, मोमेन्ट अफ इनर्सियाको टर्ममा गरे पनि, अथवा टर्कको चाहिँ केसमा लिए पनि तपाईले डिटेल नलेज पाइसक्नु भयो होला। र यो भिडियो हेरिसके पछाडि तपाईले यो रिलेटेड जति पनि चाहिँ डाउटहरू छ, जति पनि क्वेसन्सहरू छ, त्यो क्वेसन्सहरू चाहिँ एटेम्प्ट गर्न सक्नुहुन्छ होला। सो यति भन्दै आजको क्लासबाट म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा अर्को नयाँ टपिकको बारेमा डिस्कसन गर्नेछौँ। थ्याङ्क यू। क्लास 1 देखि 12 सम्मको एजुकेशनल भिडियो कन्टेन्ट्स, क्विजेस, एक्जाम क्वेसन्स, नोट लगायत अरू इन्टरेक्टिभ मटेरियल्सको लागि आजै निमा एकाडेमी एप डाउनलोड गर्नुहोस्।